अहिलेसम्म थोरै मानिसलाई मात्र खोप दिन सकिएको छ। कमिसनको कारण खोप आउन नसकेको कुरा सार्वजनिक भइसकेको छ। जनताको जीवन रक्षा गर्न गर्ने औषधिमाथि पनि भ्रष्टाचार गर्नु अमानवीयता, अनैतिकता र गैर जिम्मेदारीको पराकाष्ठा जनता विरुद्धको अक्षम्य अपराध हो। जनताको जीवन रक्षा गर्नुपर्ने सरकार स्वयं जीवनदायी औषधि खोप भ्रष्टाचारमा संलग्न हुनाले पनि यो सरकारको नैतिक चरित्र उदाङ्गो भइसकेको छ। 1 वर्ष पहिले कोभिड-19 को पहिलो लहर सुरु हुँदा सरकारले आयात गरेको स्वास्थ्य सामग्री, पीपीई, कोभिड-19 को परीक्षणको सामग्री, मास्क, सेनिटाइजर, अत्यावश्यक औषधिमा भ्रष्टाचार भयो। अनि खोपमा भ्रष्टाचार भएको छ। यो भन्दा निर्लज्जता के हुन सक्दछ? व्यापारिक घरानाहरूलाई पोस्टका लागि तपाईले नेपाली जनताको जीवन दाउमा लाग्नु भएको त त्यो इतिहासले बिर्सिन्छ? म यस सम्मानित सदन मार्फत माननीय प्रधानमन्त्रीलाई स्मरण गराउन चाहन्छु। औषधि बुरो नपाएर कुनै नेपाली ज्यान गुमाउनु पर्ने छैन भने तपाईले नै भन्नुभएको हो कि आज ज्यान गुमाइरहेका नेपाली होइनन्। कहाँ गयो तपाईँको प्रतिबद्धता? आफ्ना जनताका लागि अक्सिजनको व्यवस्था सम्म गर्न नसक्ने, अक्सिजन बेड, आइसियु, भेन्टिलेटर र अस्पतालको अभावमा जनता मरिरहँदा टुलटुल हेरी बस्ने निरीह प्रधानमन्त्रीले भाषणमा आत्मरति र आत्मप्रशंसा गर्न विडम्बना बाहेक के हुन सक्छ? माननीय सभा महोदय, सरकार गठन भएको दिनदेखि नै संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान जोखिममा परेको छ। सरकार गठनसँगै संविधान भत्काउने काम सुरु भयो। प्रतिनिधि सभा सदस्यको शपथ ग्रहण नगरिकनै कुनै मान्य सदस्यले यो सभा र समितिको सर्वोच्च काम कारबाहीमा भाग लिन नपाउने व्यवस्था संविधानले गरेको छ। तर माननीय प्रधानमन्त्रीजीले प्रतिनिधि सभाको सदस्यको शपथ नलिई प्रधानमन्त्री नियुक्त हुनुभएको हो। प्रतिनिधि सभाको सभामुख र उपसभामुख फरक दलको प्रतिनिधि हुनुपर्ने संविधानको भावनालाई अव्याख्या गरी दल एकीकरण भएपछि एकै दलका प्रतिनिधि कायम राख्नुभयो। संविधानको यो बाध्यात्मक व्यवस्थालाई लत्याउने बदले राखी हालसम्म पनि प्रतिनिधि सभालाई उपसभामुख बिना राख्ने काम भएको छ। यो राख्नेमा जिम्मेदार को छ? देशको प्रदेश सभामा पनि सभामुख र उपसभामुख फरक दलबाट हुनुपर्ने संवैधानिक व्यवस्थालाई ठाडै इन्कार गर्ने काम भएको छ। उहाँले असंवैधानिक र लोकतान्त्रिक तवरले प्रतिनिधि सभाको विघटन गर्नुभयो। प्रतिनिधि सभा विघटनलाई हामी तत्कालै असंवैधानिक, अलोकतान्त्रिक र अधिनायकवादी सर्वसत्तावादी कायम ठहर गर्यौं। देशका क्रियाशील अधिकांश दलहरूको धारणा समान रह्यो। सर्वोच्च अदालतले प्रतिनिधि सभाको विघटन संविधान प्रतिकूल भएको हुँदा पुनर्स्थापना हुने ठहर गर्यो। प्रतिनिधि सभा पुनर्स्थापना हुने सर्वोच्च अदालतको फैसलापछि नैतिकताको आधारमा राजीनामा गर्नुपर्ने प्रधानमन्त्रीले त्यो पनि आवश्यक देख्नु भएन। विगत 3 वर्षमा संविधानको भावनालाई निस्तेज गर्ने, संसदीय मूल्य र मान्यतालाई समाप्त गर्ने लोकतान्त्रिक विधि र पद्धतिलाई कुण्ठित पार्ने प्रशस्त कामहरू भएका छन्। अधिकारको विकेन्द्रीकरण संहिताको मूल मर्म हो। तर प्रधानमन्त्रीले प्रारम्भदेखि नै अधिकारको विकेन्द्रीकरणमा लाग्नुभयो। राज्यको महत्त्वपूर्ण निकाय वा सरकारका विभागहरू आफ्नो मार्फत राख्ने अभिरुचि जाग्यो। हुकुमी शैलीमा शासन चलाउने कार्य भयो। संविधानको भावना विपरीत संविधानका मूल संरचनाहरूलाई नै भत्काउने, संसदीय मूल्य र मान्यतालाई, विधि र पद्धतिलाई कमजोर पार्ने गरी संघीय सांसदलाई
छलेर अध्यादेश मार्फत शासन गर्ने स्थिति देखा पर्यो। संवैधानिक परिषद सम्बन्धी संविधानको विशेष व्यवस्थालाई खण्डित गर्दै संसद बाहिर नगरी संसदको व्यवस्था नगरी संवैधानिक परिषद काम कर्तव्य अधिकार कार्यविधि सम्बन्धी ऐनलाई अध्यादेश मार्फत पटक पटक संशोधन गरी संवैधानिक परिषदको मर्यादा गरिमा र समाप्त गर्ने कार्यक्षेत्र सङ्कुचित गर्ने, संवैधानिक परिषदमा आफू अनुकूल नियुक्त गर्ने प्रबन्ध गरियो। यस्ता धेरै अध्यादेश जारी भए जसको हामीले प्रतिवाद गरेका छौँ। बहुदलीय व्यवस्थामा दलहरूलाई विभाजित गर्ने गरी कमजोर गर्ने प्रयत्न भए, सांसद अपहरण गर्ने जस्ता घटनाहरू सुनिए। संसदको अधिवेशन आह्वान र अन्त्य गर्ने सम्बन्धमा संविधानले विशेष व्यवस्था गरेको छ। यसको राष्ट्रिय अन्तर्राष्ट्रिय परम्परा पनि छन् जुन संसदीय व्यवस्थामा अनुकरणीय हुन्छन्। सरकारबाट मान्य सभामुखलाई जानकारी समेत नहुने गरी संसद अधिवेशनको अन्त्य गर्ने काम भयो। त्यसैले वर्तमान सरकार र संविधान संसदीय मान्यताप्रति प्रतिबद्ध नभएको स्पष्ट छ। संविधान बमोजिम, अत्यन्त मर्यादित, गरिमामय, निष्पक्ष रहनुपर्ने, संविधानको मर्म भावना अनुरूप कार्य सम्पादन गर्नुपर्ने महत्त्वपूर्ण पद र संस्थालाई दुरुपयोग गरी तिनको महत्त्व र गरिमा कम गरी वर्तमान राजनीतिक व्यवस्थालाई नै कमजोर गर्ने गतिविधिहरू भए। यी घटनाहरूमा प्रधानमन्त्रीमा संविधानमा मुनि हुँ बरु संविधानभन्दा माथि हुँ भन्ने दम्भ व्यवस्थित भएको प्रमाणित भएको छ। मान्य संविधान सभामुख महोदय, बितेका 3 वर्षमा देशमा भ्रष्टाचार मौलाएर आयो। भ्रष्टाचारका ठुला काण्ड भए। सरकारको बहुमूल्य जग्गा र सम्पत्ति बिना मूल्य व्यापारिक घरानाहरूसँग मेलमुतो गरी लिजको नाममा दिए। मन्त्री स्वयं कमिसनको खेलमा लागेको घटना सार्वजनिक भए। कोभिड-19 को रोकथाम र नियन्त्रणमासँग सम्बन्धित औषधि सामग्री खोप खरिदको अनियमितता सतहमा आयो। राष्ट्रिय गौरवका महत्त्वपूर्ण योजनाहरू आर्थिक अनियमितता र भ्रष्टाचारको कारण अल्पत्ता परेका छन्। यी कुनै पनि विषयमा विश्वसनीय छानबिन र कारबाही नभएको तथ्य हेर्दा प्रधानमन्त्रीको भ्रष्टाचार नियन्त्रणमा रुचि भएको देखिएन। बरु प्रधानमन्त्रीले अनियमितताको बचाउ गरेको देखियो। सरकारले सुशासनको प्रत्याभूति गर्न सकेन। मान्य सभा महोदय, संविधानको कार्यान्वयनको सन्दर्भमा पनि सरकार असफल भयो। संहितालाई सुदृढ गर्न तत्काल बनाउनु पर्ने आवश्यक कानून हालसम्म बनेका छैन। फलस्वरूप प्रदेश सभा सरकार स्थानीय तहले संविधान बमोजिम आफ्ना अधिकारको प्रयोग गर्न सकेका छैनन्। यस विषयमा यस बीचमा बनेका कतिपय कानून र संघीय संसदमा विचाराधीन विधेयक संघीय लोकतान्त्रिक भावना विपरीत छन्। मौलिक हकको सही कारणका लागि गर्नुपर्ने कानुनी व्यवस्थापन फितलो रह्यो। नागरिकको मौलिक हक र स्वतन्त्रता कुण्ठित गर्ने गरी विधेयक प्रस्तावित गरिए। सूचनाको हक, प्रेस स्वतन्त्रतालाई कमजोर गर्ने प्रयास भए। नागरिकको सांस्कृतिक हक समाप्त गर्ने प्रयत्न भयो। शान्ति प्रक्रियाका बाँकी काम अल्पत्ता परेका छन्। नेपाली काङ्ग्रेसको दबाव र सक्रियतामा आयोग गठन भए तापनि कामको अभाव र सरकारबाट हुनुपर्ने अन्य आवश्यक सहयोग समन्वय हुन नसकेको कारण आयोगको काम अगाडि बढेको छैन। आम जनतामा सरकार हुनुको अनुभूतिसम्म गरेका छैनन्। म प्रधानमन्त्रीलाई सोध्न चाहन्छु, तपाईँले चुनाव गरेका बाचा पछि पटक पटक